मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह। अनि सदा चाहिँ फेरि पनि आज हाम्रो साप्ताहिक संगतिको वचनको भागमा आइपुगेका छौँ अनि तपाईँ सबैजनालाई म वचनको भागमा स्वागत गर्न चाहन्छु। विशेष गरी हाम्रो आराधनाको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ किनभने परमेश्वरको उपस्थितिमा आराधनामा हामीलाई यहाँसम्म जोडाउनु भयो। अनि हामी गएको 5औं हप्तादेखि इन्काउन्टर भन्ने थिममा रहिकन वचन हामी सुन्दै आइरहेका छौँ। मलाई आशा छ तपाईँले धेरै कुरा सिक्नु भएको छ। अनि आज 6औं हप्ता हामी हाम्रो थिमलाई ऱ्यापअप गर्नेछौँ अनि अर्को हप्तादेखि हामी फेरि नयाँ हाम्रो थिम सिरिज लिएर आउनेछौँ। अनि तपाईँ सबैजना हामीसँग अनि निरन्तर सङ्गतिमा सहभागी भइदिनु होला भन्न चाहन्छु। अनि आउनुहोस् हामी ढिलो नगरिकन वचनलाई अगाडि बढाउनेछौँ। यदि तपाईँहरूसँग बाइबल छ भनेदेखिलाई मसँगै बाइबल खोलिकन वचन पाठ गर्न सक्नुहुनेछ। आज हाम्रो अनि वचन यूहन्ना 20 अध्यायबाट हामीले 11 देखि 18 पदसम्मलाई पाठ गर्नेछौँ। आउनुहोस् हामी सुरु गरौँ। तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखेको थियो त्यहाँ सेता वस्त्र लाएका 2 स्वर्गदूतहरूलाई एकजना शिरतिर र अर्का पाउतिर बसिरहेका तिनले देखिन्। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यहाँ 14 यी कुरा भनेर तिनी पछिल्लोतिर फर्किन् र तिनले येशूलाई उभिरहेको देखिन् तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुँदैछौ? कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बोनी अर्थात् हे गुरुज्यू। यहाँनिर 17मा यसरी भन्दछ, येशूले तिनलाई भन्नुभयो, मलाई नछौ किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन। तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले भनिदिन्। आमेन। आउनुहोस् हामी वचनको लागि छोटो प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। अनि फेरि पनि आज तपाईँको वचनको भागमा हामीलाई ल्याउनु भएको छ। पवित्र आत्मा तपाईँ आउनुहोस् अनि हामीलाई जोडाउनुहोस्, सहायता गर्नुहोस् अनि वचन बुझ्नको निम्ति अनि बुझाउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो हृदयहरूलाई खोल्नुहोस् ताकि तपाईँको वचनलाई हाम्रो जीवनमा अनि स्वीकार्न सकौँ अनि हृदयमा राख्न सकौँ र हाम्रो दैनिक जीवनमा लागू गर्न सकौँ। र आजको वचनबाट प्रभु हामीलाई तपाईँको स्वर्गीय अनि ती फ्रेस कुराहरू सिकाउनुहोस् प्रभु येशू तपाईँको नाममा, आमेन। साँच्चीकै हामी हेर्छौँ भनेदेखिलाई यहाँ चाहिँ मरियम मग्दलिनीको कुरा आएको छ अनि प्रभु येशूको कुरा, त्यहाँ स्वर्गदूतको कुरा, चेलाहरूको कुरा है। अनि गएको हप्ता हामीले हेरेका थियौँ हाम्रो आदरणीय इसाक दाईबाट क्रुसिफाई किङ। अनि साँच्चीकै नै हाम्रो प्रभुलाई चाहिँ क्रुसमा टाँगिएको दिन थियो अनि तपाईँहरूले साँच्चीकै धेरै कुरा सिक्नु भएको छ। अनि आज हामी हेर्दैछौँ फेरि पनि अनि यहाँनिर चाहिँ आज चाहिँ पुनरुत्थानको राजाको विषयमा हामी सिक्नेछौँ। अनि विशेष गरी म तपाईँलाई अलिकति प्यासेजमा लान चाहन्छु किनभने मरियम मग्दलिनी चाहिँ एउटा मग्दला भन्ने ठाउँबाट हुनुहुन्थ्यो अनि उहाँको नामको पछाडि चाहिँ मग्दलिनी भनेर जोडियो। अनि उहाँलाई चाहिँ प्रभु यीशु ख्रीष्टले हामी लुकाको पुस्तकतिर हेर्छौँ भने अनि त्यहाँनिर पाउँछौँ कि अनि 7वटा भूतबाट चाहिँ के त उहाँलाई चाहिँ छुटकारा दिनुभएको कुरा। त्यो समयमा मरियम मग्दलिनी चाहिँ उहाँ चाहिँ एउटा हेर्छौँ भनेदेखिलाई समाजदेखि त्यागिएको जस्तै हुनुभएको थियो एउटा व्यक्ति। तपाईँले इमेजिन गर्नुहोस् है। अनि सबैले हेला गरेको व्यक्ति, जति उपचार गर्दा जे गर्दा नि त्यो भूत आत्माबाट छुटकारा पाउन नसकेको व्यक्ति, आफ्नो जीवनसँग हार खाइसकेको व्यक्ति हुनुहुन्थ्यो। अनि जब प्रभु येशू ख्रीष्टसँग उहाँको पहिलो इन्काउन्टर भयो त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले उहाँलाई त्यो बन्धनबाट छुटकारा दिनुभयो। त्यस पश्चात चाहिँ उहाँ चाहिँ प्रभु येशूसँगै अनि सेवाकाईमा अनि एउटा प्रभुको एउटा चेला भइकन अनि उहाँको पछि लाग्नु भएको कुरा थियो। तर गएको हप्ता हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्टलाई अनि है त्यहाँनिर चाहिँ क्रुसमा टाँगे। त्यसपछि उहाँले प्राण त्याग्नु भएपछि चाहिँ उहाँलाई के त चिहानमा लगिकन राखेका थिए। अनि हप्ताको पहिलो दिन बिहानै चाहिँ त्यहाँनिर हेर्छौँ भने अरू चेलाहरूभन्दा पहिला चाहिँ मरियम मग्दलिनी चाहिँ त्यहाँनिर प्रभु येशू ख्रीष्टको
चिहानमा पुगेको त्यहाँ पाउँदछौँ। त्यहाँ त्यतिखेर अत्तरहरू लगाउने कुराहरू हुन्थ्यो, त्यसकारण त्यहाँ पुगेको पाउँछौँ है। यहाँ के पाउँछ भने साँच्चै म तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु, जब प्रभु यीशु ख्रीष्टले धेरै मिराकल्सको कामहरू गर्दाखेरि सभा दिनहरूमा पनि त्यहाँ रोगी बिरामीहरूलाई छुटकारा दिँदै गर्दाखेरि फरिसीहरूले त्यहाँनिर यहुदीहरूले है त्यहाँका पुजारीहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई के गर्थे त त्यहाँनिर सोद्धथे, तिमीले चाहिँ किन आज यो सब्बात दिनमा पनि यस्तो काम गरेको छौ भनिकन। सब्बात दिन चाहिँ परमेश्वरले विश्रामको दिन भनेर दिनुभएको छ भनिकन। हो यस, हामी यो कुरालाई उत्पत्तिको पुस्तकमा हेर्छौँ 6 दिनसम्म परमेश्वरले काम गर्नु, 7औं दिन चाहिँ उहाँले विश्राम गर्नुभयो। तर म तपाईँलाई के कुरा कनेक्ट गर्न चाहेँ यहाँ भन्दाखेरि, याद गर्नुहोस् सब्बात दिनमा प्रभु यीशु ख्रीष्ट चाहिँ रेस्ट गर्नुभयो। उहाँ चाहिँ है जब क्रुसबाट झिकेर उहाँलाई राखियो अनि सब्बात दिनमा चाहिँ पूर्ण रूपमा उहाँ चाहिँ रेस्टमा हुनुहुन्थ्यो। तर उहाँ आत्मामा चाहिँ काम गर्दै हुनुहुन्थ्यो, मृतक आत्माहरूलाई पनि सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो त्यो दिन। अनि यहाँनिर हेर्छौँ भने अनि साताको पहिलो दिन चाहिँ त्यहाँनिर मरियम मग्दलिनी पुगेको पाउँछन्। त्यहाँ हेर्दाखेरि चाहिँ चिहानको ढोका चाहिँ खुल्लै थियो, केही पनि थिएन त्यहाँभित्र, प्रभुको शरीर चाहिँ थिएन। अनि एउटा चिन्ता उहाँलाई भयो, किनभने जुन व्यक्तिले चाहिँ उहाँलाई त्यो भूत आत्माबाट उहाँको समस्याबाट छुटकारा दिनुभयो नि त्यो व्यक्तिलाई चाहिँ क्रुसमा चढाइकन मारे। त्यतिखेर नि उहाँ हेर्दै हुनुहुन्थ्यो कति दुःख अनि कति दर्दनाक अवस्था थियो त्यो प्रभु यीशु ख्रीष्टलाई। त्यो कुरा उहाँले टाढैबाट निहाल्दै हुनुहुन्थ्यो, आफूले पनि फिल गर्दै हुनुहुन्थ्यो। नि उहाँ चाहिँ पहिलो दिन नै गइकन म प्रभुको दर्शन गर्छु भनिकन जानुभएको थियो। तर त्यहाँभित्र हेर्छ भने चिहान चाहिँ रित्तो थियो अनि उहाँ चाहिँ रुन थाल्नुभयो। त्यो चाहिँ प्रभुप्रति उहाँको प्रेम, उहाँको भक्ति थियो। अनि आज हाम्रो प्रेम चाहिँ प्रभुलाई कस्तो गरेका छौँ। आज हामी यहाँबाट पुनरुत्थानको राजाको विषयमा 3वटा कुरा हामी सिक्दछौँ। यहाँनिर हेर्छौँ येशू ख्रीष्टको पुनरुत्थानको कारण हामीहरूसँग 3 कुराको आश्वासन छ। आउनुहोस् हामी सरसर्ती हामी बुदागत रूपमा हामी सिक्नेछौँ। 1 नम्बरमा छ यसरी, हाम्रो परमेश्वरसँगको व्यक्तिगत सम्बन्धको आश्वासन है। प्रभु येशू ख्रीष्ट राजाका राजा, उहाँ चाहिँ के त क्रुसमा चढिनु भयो अनि शासकहरूको हातमा पर्नुभयो, क्रुसमा चढ्नुभयो अनि उहाँ चाहिँ के त 3 दिनसम्म पृथ्वीको गर्भमा रहनुभयो अनि त्यसपछि उहाँ बौरी उठ्नुभयो। त्यो बौरी उठ्नु भएपछि पुनरुत्थान पश्चात है हामीलाई चाहिँ के कुराको आश्वासन छ भन्दाखेरि पहिलो बुँदा छ हाम्रो परमेश्वरसँगको व्यक्तिगत सम्बन्धको आश्वासन। सृष्टिको सुरुदेखि मानिस जातिले चाहिँ है पाप गरेको थियो। आदमले एउटै व्यक्तिद्वारा पाप चाहिँ के त मानिस जातिमा सुरु भयो। त्यो पापले चाहिँ मानिस जातिलाई के त उनीहरूको जीवनमा, हाम्रो जीवनमा राज्य गरेको कारण, अन्धकारले हामीलाई के त छोपेको कारण परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ टुटेको थियो। इमेजिन गर्नुहोस्, एउटा तपाईँ बन्द कोठामा हुनुहुन्छ अनि एउटा घरमा हुनुहुन्छ, पक्की घरमा, अनि एउटा कोठामा तपाईँ हुनुहुन्छ अनि अर्को कोठामा भएको व्यक्तिलाई तपाईँ देख्न सक्नुहुन्न, अर्को कोठामा बसेको व्यक्तिले बोलेको कुरा तपाईँ सुन्न सक्नुहुन्न। लाइक पाप चाहिँ परमेश्वर अनि तपाईँ अनि हाम्रो बिचमा त्यो एउटा के त दिवार भइकन, एउटा पर्खाल भइकन बसिदियो। त्यसकारण हामी परमेश्वरलाई देख्न सक्दैनथ्यौँ, भेट्न सक्दैनथ्यौँ है। परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ पूर्ण रूपमा के त टाढा भएको थियो। तर याद गर्नुहोस्, जब प्रभु यीशु ख्रीष्ट शरीरमा आउनुभयो अनि उहाँले सबै पाप र अधर्मलाई आफ्नो शरीरमा लिनुभयो नि कल्वरीको क्रुसमा गइकन सिद्धाउनु भयो। जब क्रुसमा हुनुहुन्थ्यो तपाईँले याद गर्नुहोस् 3 घण्टाको समय चाहिँ अन्धकार भएको थियो। त्यो समयमा चाहिँ हरेक व्यक्तिको जीवनबाट त्यो पाप र अधर्मलाई चाहिँ आफूसँग खिच्दै हुनुहुन्थ्यो, हरेक व्यक्तिको जीवनबाट लुस्दै हुनुहुन्थ्यो, तान्दै हुनुहुन्थ्यो अनि सबै कुरालाई चाहिँ उहाँले सिद्धाउनु भयो। सिद्धाउनु भएपछि के त उहाँ चाहिँ 3 दिन 3 रातसम्म मरेका आत्माहरूलाई पनि सुसमाचार सुनाउन जानुभयो। त्यसपछि फेरि पनि के त प्रभु यीशु ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो, जीवित भइकन उठ्नुभयो। अनि त्यो कुराले चाहिँ हामीलाई के त परमेश्वरसँगको हाम्रो व्यक्तिगत सम्बन्धलाई के त सम्बन्धको आश्वासन दिन्छ, निश्चितता दिन्छ है। यहाँ वचनले भन्छ, येशूले तिनलाई भन्नुभयो मरियम है, तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन् रब्बनी। मरियमलाई के गर्नुपर्ने, के बोल्नुपर्ने केही पनि थाहा थिएन, किनभने जब एउटा आफूले प्रेम गरेको व्यक्तिलाई चाहिँ मारिकन चिहानमा राख्दाखेरि
त्यो पीडा थियो। अनि जब त्यो चिहानमा गइकन दर्शन पाऊँ भनिकन अनि तेल लगाउने कुरा त्यहाँनिर अत्तर लगाउनको निम्ति जाँदाखेरि चाहिँ त्यहाँ उनीहरूले सोच्दै थिए अब ढुङ्गा चाहिँ कसले हटाउने भनिकन हामी अगाडि प्यासेजहरूमा हेर्छौँ भनेदेखिलाई। तर विडम्बना के हो भन्दाखेरि त्यहाँ ढुङ्गा चाहिँ हटिसकेको थियो, प्रभुको शरीर चाहिँ भित्र थिएन। अनि त्यतिखेर मरियमले चाहिँ के बोल्नुपर्ने भन्ने कुरा उसैलाई थाहै थिएन। अनि त्यहाँनिर है स्वर्गदूतहरूले सोधेको कुराहरू हामी माथि पढ्यौँ। त्यसपछि येशूले तिनलाई सोध्नुभयो अनि प्रभु येशू नै हुनुहुन्छ नि किन चिन्न पनि सक्नु भएन, किनभने त्यो एउटा ग्रेट एउटा वेदनामा चाहिँ होइन उनी चाहिँ रुन थालेकी थिइन्, चिन्ता गर्न थालेकी थिइन्, प्रभुलाई चाहिँ यिनीहरूले कहाँ लगे भनिकन है। तर त्यहाँनिर प्रभुलाई पनि उसले सोधेको छ, यदि तपाईँ माली हुनुहुन्छ भने कहाँ राख्नु भएको छ, मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। वाह, कति है कस्तो गहिरो प्रेमले चाहिँ मरियमले प्रेम गर्नुभएको थियो प्रभुलाई। अनि त्यो चाहिँ एउटा भक्ति, एउटा प्रभुप्रतिको आराधना थियो। अनि जब त्यो कुरा प्रभुले देख्नुभयो, सोध्नुभयो, अनि त्यतिखेर मरियम अर्कोतिर फर्किनु भयो। त्यतिखेर प्रभुले भन्नुभयो मरियम भन्दाखेरि तिनले चाहिँ त्यो आवाजलाई चाहिँ चिन्नुभयो। मरियमले त्यो आवाज चाहिँ सुनेको आवाज थियो, त्यो आवाजले चाहिँ पहिला पनि बोलाएको आवाज थियो। त्यो आवाज चाहिँ कसको भन्दाखेरि उहाँलाई चाहिँ है उहाँले भोग्दै गरेको समस्याबाट छुटकारा दिने व्यक्तिको आवाज थियो। अनि जस चाहिँ त्यतिखेर उहाँलाई होसमा आउनुभयो। अनि त्यसपछि होसमा आइकन उहाँले के भन्नुभयो त, रब्बुनी, हिब्रूमा भन्दाखेरि चाहिँ रब्बुनी, हे गुरुज्यू भनिकन उहाँ चाहिँ फर्किनु भएको कुरा छ। अनि जब हामी हेर्छौँ भने अत्तर लागेको कुरा पहिला प्रभुलाई तयार गर्दै गर्दाखेरि त्यो कुरा हामी देख्दछौँ। सायद मरियम चाहिँ प्रभुको पाउमा त्यहाँनिर के त घुँडामा आउनुभयो होला। अनि त्यतिखेर प्रभुले चाहिँ भन्नुभएको छ मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन। प्रभु येशू ख्रिस्ट 100% मानिस हुनुहुन्थ्यो अनि 100% परमेश्वर हुनुहुन्थ्यो अनि हुनुहुन्छ। अनि जब उहाँ शरीरमा हुनुहुन्थ्यो सबै कुरा फिल गर्नु, पीडा के हो सबै कुराहरूले महसुस गर्ने मौका पाउनुभयो। जब उहाँ बौरेर उठ्नुभयो नि, म तपाईँलाई भन्न चाहन्छु उहाँ चाहिँ महिमित शरीरमा परिणत भइकन उठ्नु भएको थियो। अनि उहाँ चाहिँ पिता कहाँ जाँदै हुनुहुन्थ्यो, तर केही समय अझै पनि आफ्नो चेलाहरूसँग अनि उहाँ बस्नुपर्ने समय थियो। नि त्यतिखेर मरियमले चाहिँ उहाँको पाउलाई छुन खोज्दै गर्दाखेरि प्रभुले मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन भन्नुभयो। तर यहाँ मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। आमेन। हेर्छौँ भने बाइबलमा प्रभु येशू ख्रिस्टको चेलाहरू चाहिँ है उनीहरूको नाम अगाडि आएको व्यक्तिहरू हुनुहुन्छ। तर मरियम मग्दलिनी चाहिँ पर्दा पछाडि रहेको नाम हो। तर यहाँ हेर्छौँ भनेदेखिलाई जुन व्यक्तिलाई थोरै संसारले वास्ता दिएको हुन्छ, तर प्रभुले चाहिँ त्यो व्यक्तिको हृदयलाई जान्नुहुन्छ। मरियमले प्रभुप्रतिको प्रभुप्रति गरेको प्रेम चाहिँ प्रभुलाई थाहा थियो। त्यसकारण अरू चेला कहाँ उहाँ पहिलो देखा पर्नु भएन, तर मरियम कहाँ देखा पर्नु, मरियमले चाहिँ देख्न सक्षम भइन् है। यहाँ के छ भन्दाखेरि तपाईँ अनि मैले प्रभुलाई आज कस्तो तरिकाले प्रेम गर्दैछौँ। कतै हामी शुक्रबार शनिबारको सङ्गतिमा जाने विश्वासी मात्रै त छैनौँ, कतै त्यो दिन मात्रै प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू त छैनौँ। प्रभुले तपाईँ अनि मेरो हृदयलाई जान्नुहुन्छ। हाम्रो दिनको अनि जीवनमा चाहिँ पहिलो प्राथमिकता कसलाई दिएका छौँ त्यो कुरा प्रभुले जान्नुहुन्छ। हेर्छौँ भने मरियम चाहिँ प्रभुको पछि हरेक कुरामा प्रभुलाई सहयोग गर्दै हिँड्नुहुन्थ्यो। अनि त्यो चाहिँ भित्रबाट प्रेम गरेको कारण, त्यो भक्ति प्रभुप्रतिको आराधना भएको कारणले त्यो गर्दै हुनुहुन्थ्यो। अनि अझै पनि उहाँले यहाँ आएर हेर्छौँ भने सबैभन्दा पहिला चाहिँ उहाँ के त पहिलो प्रहारमै जानुभएको छ त्यहाँ भेट्नलाई। अनि त्यहाँनिर हेर्छौँ भने प्रभु येशू ख्रिस्टले पहिलो सुसमाचार चाहिँ मरियमलाई सुनाउँदै हुनुहुन्छ। अनि मरियमद्वारा चाहिँ आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ। त्यहाँ भन्दै हुन्छ प्रभुले मेरा भाइ कहाँ गएर तिनीहरूलाई भनिदेऊ मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु भनिकन है। अनि यहाँनिर कोरिन्थीको पुस्तकमा पावलले भन्नुहुन्छ ख्रिस्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ।
वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति गएकाहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। पहिलो व्यक्तिबाट पाप सुरु भयो अनि एउटै व्यक्तिबाट पाप सुरु भयो अनि एउटै मानिसले त्यो पापलाई चाहिँ अन्त गरिदिनु भयो। त्यो व्यक्ति चाहिँ को हुनुहुन्छ भन्दाखेरि ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। पावलले भन्नुहुन्छ है, यदि उहाँ पुनर्जीवित पारिनु भएन भने चाहिँ तिमीहरूको विश्वास चाहिँ व्यर्थ छ भनिकन। साँच्चीकै हामी इमेजिन गरौँ, यदि प्रभु येशू ख्रीष्ट त्यहाँ मृतकहरू मध्येबाट बौरी उठ्नु भएको होइन भनेदेखिलाई हाम्रो विश्वास चाहिँ व्यर्थ छ भनिकन पावलले त्यहाँनिर कोरिन्थीका विश्वासीहरूलाई भन्दै हुनुहुन्छ। 1 कोरिन्थी 15:17 भन्दछ। अनि त्यति मात्रै होइन, यदि उहाँ बौरी उठ्नु भएन भने चाहिँ हाम्रो पाप चाहिँ के त अझै पनि हामी चाहिँ केमा छौँ त, पापमा नै छौँ भनिकन पावलले भन्नुहुन्छ। किन जुन व्यक्तिलाई परमेश्वरले पाप र अधर्मलाई नष्ट गर्न, सधैँको लागि सिद्धाउन, मेटाउन अनि के त धार्मिकतामा उनीहरूलाई सार्नको निम्ति अनि है उनीहरूलाई चाहिँ जीवनमा सार्नको निम्ति आउनुभएको व्यक्ति बौरी उठ्नु भएन भने चाहिँ तपाईँ अनि मैले गरेको विश्वास चाहिँ व्यर्थ छ अनि अझै पनि हामी पापमा नै छौँ भनिकन यहाँ भन्नुहुन्छ पावलले। अनि तर यहाँ 20 पदमा हेर्छ भने वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति गएकाहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। आमेन। उहाँले म अघि नै भनिसके साङ्लाहरूलाई तोड्नु भयो, बन्धनहरूलाई के गर्नुभयो, फुकाउनु भयो, जुवाहरूलाई भाँच्नु भयो अनि अन्धकारको राज्यलाई हटाइकन उहाँले चाहिँ आफ्नो मानिस जाति, आफ्नो स्वरूपमा बनेको व्यक्तिहरूलाई चाहिँ ज्योतिमा सार्नुभयो, ज्योतिका सन्तान बनाउनु भएको छ। किनभने उहाँ चाहिँ के त मृत्युलाई जितिकन, पापलाई जितिकन उहाँ बौरी उठ्नु भएको छ। जब उहाँ बौरी उठ्नु भयो नि हरेक पापी व्यक्तिलाई, हरेक अधर्मी व्यक्तिलाई, जो व्यक्तिले उहाँलाई क्रुसमा टागे, उहाँलाई कोर्रा लगाए, उहाँलाई थुके, उहाँलाई कुचे, उहाँको गिल्ला गरे, त्यो व्यक्तिहरूलाई चाहिँ उहाँले के देख्नुभयो, निर्दोष देख्नुभयो। किन थाहा छ तपाईँलाई? किनभने उहाँले चाहिँ 3 घण्टाभित्र हरेक जीवित व्यक्तिहरूको, मानिसहरूको पाप चाहिँ क्षमा गरिसक्नु भएको थियो। उहाँले चाहिँ साटो लिनु भएन, उहाँले चाहिँ उनीहरूलाई निर्दोष देख्नुभयो। त्यही दिनदेखि हरेक व्यक्तिको जीवनमा त्यो अनुग्रह प्रभु येशू ख्रीष्टले प्रशस्त मात्रामा राखिदिनु भएको छ। तर तपाईँ अनि मेरो विश्वास चाहिँ आज कस्तो छ? तपाईँ अनि मेरो विश्वास हामी कसमाथि गरेका छौँ है कि अझै पनि हामी शङ्कामा छौँ? हामी वचनलाई हामी निरन्तर गर्नेछौँ। हामी 2 नम्बरमा जानेछौँ। यहाँ 2 नम्बरमा हामी देख्दछौँ हामीलाई पवित्र आत्माको उपस्थितिको आश्वासन है। पवित्र आत्माको उपस्थितिको आश्वासन चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टको पुनर्जीवित भइकन उठ्नु भएको दिनदेखि उता है पवित्र आत्मा तपाईँ अनि मेरो जीवनमा सल्लाहकारको रूपमा उहाँले दिनुभएको छ। प्रिय तपाईँ अनि मैले यदि प्रभु येशू ख्रीष्ट चाहिँ मृतकबाट जीवित भइकन उठ्नु भएको छ, मेरो खातिर उहाँले सबै कुरालाई सिद्धाइकन मलाई निर्दोष तुल्याउनु भएको छ भनिकन आफ्नो हृदयको भित्र कोठामा प्रभुलाई आदर गर्नुहुन्छ अनि विश्वास गर्नुहुन्छ भनेदेखिलाई प्रभुले प्रतिज्ञा गर्नुभएको छ, पवित्र आत्मा सल्लाहकार तिमीहरू कहाँ पठाउनेछु भनिकन। अनि त्यही कुरा हामी 2 मा देख्दछौँ हामीलाई चाहिँ पवित्र आत्माको उपस्थितिको आश्वासन है। यहाँ वचनमा जो हामी यूहन्ना 20:22 भन्दछ, अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ। अनि यहाँ यूहन्ना 14:26 प्रभुले पहिल्यै भन्दै हुनुहुन्थ्यो आफ्नो चेलाहरूलाई है, उहाँले चाहिँ आफू चाहिँ संसारबाट कसरी बिदा हुँदैछु भन्दै गर्दा ती कुराहरू चाहिँ अगमबाणी गरिकन सुनाउँदै गर्दाखेरि अनि उहाँले भन्दै हुनुहुन्थ्यो आफ्नो चेलाहरूलाई, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई तिमी पिताले मेरो नाउँमा पठाउनुहुनेछ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ, मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। किनभने चेलाहरूले अझै पनि बुझेका थिएनन् यो हामी 14 अध्यायतिर जान्छौँ भनेदेखि प्रभुले के भन्दै हुनुहुन्छ भन्ने कुरालाई, प्रभुले के गर्दै हुनुहुन्छ भन्ने कुरालाई, प्रभुले यो कामले किन गर्दै हुनुहुन्छ भन्ने कुरालाई उनीहरूलाई थाहा थिएन। अनि त्यहाँ प्रभुले उनीहरूलाई अझै पनि रिमाइन्ड गराउँदै हुनुहुन्छ कि होइन सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ उहाँले चाहिँ के त तिमीहरूले सबै
सबै कुरा सिकाउनुहुनेछ तिमीहरूलाई, होइन, मैले भनेका कुरा तिमीलाई के गर्नुहुनेछ त याद दिलाउनुहुनेछ भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएको थियो हो। अनि हामी हेर्छौँ भने जब प्रभु येशू ख्रीष्टले मृत्युलाई जितिकन बौरिउठ्नुभयो अनि उहाँ आफ्नो पिता कहाँ जानुभयो, त्यसपश्चात सल्लाहकार पवित्र आत्मा तपाईँ अनि मलाई पर्सनल सल्लाहकारको रूपमा पठाउनु भएको छ, जसले हाम्रो दिनदिनको जीवनमा चाहिँ हाम्रो प्रभुलाई हाम्रो हृदयमा भक्ति गर्न, आराधना गर्न, उहाँको आज्ञामा जिउन, वचनमा भइकन जिउन त्यो साहस उहाँले दिनुहुन्छ। अनि यहाँ तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। आमेन। प्रभुले कति यहाँनिर क्लियरली प्रतिज्ञा गरिकन भन्नुभएको छ कि उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु भनिकन। तर आज तपाईँ नि म कस्तो छौँ? उहाँले पठाउनु भएको सल्लाहकारलाई कुन ठाउँमा राखेको छौँ तपाईँ नि मैले, है? कतै हामी परमेश्वरलाई राख्नुपर्ने हृदयमा, कतै परमेश्वरले हामीलाई अलरेडी भन्नुभएको छ कोरिन्थीको पुस्तकमा, तिमीहरू चाहिँ पवित्र आत्माको के हो? मन्दिर हौ। अनि यो मन्दिरभित्र चाहिँ हामी के राखेका छौँ? कतै फोहोर कुरालाई राखेका छैनौँ, है? संसारिक सोच विचारमा, है, हामी भोलिको अनि भविष्यको चिन्ता अनि फिक्री गरिकन त्यो कुराले दबाएर, है, हामी म कसरी चाहिँ मानिसहरूको अगाडि असल मान्छे बन्ने भने त्यो कुराहरू राखिकन प्रभुलाई दिनुपर्ने ठाउँ, पवित्र आत्मालाई, त्यो सल्लाहकारलाई राख्नुपर्ने हृदयमा हामी कुन कुरालाई राख्दैछौँ आज? यदि त्यो कुरा हो भनेदेखिलाई याद गर्नुहोस्, जुन दिन प्रभु येशू ख्रीष्ट, है, क्रुसमा टाँगिनु भयो अनि उहाँ गाडिनु भयो अनि उहाँ जीवित भइ उठ्नुभयो, त्यो दिनदेखि तपाईँले मलाई फ्री गर्नुभएको छ। याद गर्नुहोस् त्यो वेदनाहरूलाई, त्यो पीडाहरूलाई प्रभुले सबै कुरालाई त्यहाँ सकाउनु भएको छ। अनि के अझै हामी त्यही कुरामा अल्झिराख्ने कि हामी प्रभुलाई प्रेम गरिकन जसरी मरियमले भक्ति, त्यो आराधना, त्यो प्रेम प्रभुप्रति गर्नुभएको थियो, त्यो प्रेम गरेका छौँ। आज यदि हामी त्यो ठाउँमा चुकेका छौँ भने मरियमको जीवनबाट, हामी वचनबाट आज हामी सिक्दैछौँ। हामी यहाँ 3 नम्बरमा जानेछौँ, हामीलाई सुसमाचारको शक्तिको आश्वासन। प्रभु येशू ख्रीष्ट जीवित भइकन उठ्नु भएपछि जुन विजय तपाईँले मेरो जीवनमा दिनुभएको छ, जुन मुक्ति तपाईँले मलाई सित्तैमा दिनुभएको छ, जुन अनुग्रह तपाईँले मेरो जीवनमा प्रशस्तमा सित्तैमा दिनुभएको छ, त्यो अनुग्रह, त्यो जीवनको सुसमाचार, त्यो मुक्तिको सुसमाचार अनि सुनाउने त्यो निश्चित अनि त्यो आश्वासन चाहिँ तपाईँ अनि ममा छ। त्यो अधिकार चाहिँ उहाँले, आज्ञा चाहिँ तपाईँले मलाई दिनुभएको छ। हामी वचनमा हेर्छौँ भने तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पठाउँदछु। आमेन। परमेश्वरले मानिस जातिमा भएको त्यो पापलाई हटाइकन, त्यो बारलाई भत्काइकन उहाँसँगको सम्बन्धलाई फेरि पुनर्निर्माण गर्नको निम्ति आफ्नो पुत्रलाई पठाउनु भयो। पुरानो करारमा हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर वेदीमा चाहिँ कोही पुजारी बाहेक कोही पनि जान सक्दैन थियो। पुजारी मध्ये पनि जुन चाहिँ व्यक्ति अति नै पवित्र हुनु पर्थ्यो, त्यो व्यक्ति मात्रै त्यहाँ वेदीमा गइकन अनि त्यहाँनिर पूजा गर्न सक्थ्यो। त्यहाँनिर हरेक व्यक्तिको पाप र अधर्मलाई लगेर त्यहाँनिर प्रभुको अगाडि वेदीमा परमेश्वरको अगाडि प्रायश्चित गर्न सक्थ्यो। अनि त्यतिखेर त्यहाँनिर चाहिँ विभिन्न प्रोसेसहरू थियो, लगाउने लुगादेखि लिएर त्यहाँनिर हेर्छौँ भनेदेखिलाई पर्दाको कुराहरू आउँछ। तर याद गर्नुहोस् प्रियहरू, जब प्रभु येशू ख्रीष्टले भन्नुभयो नि क्रुसमा अब सिद्धियो भनिकन, जब उहाँले प्राण त्याग्नु भयो नि, त्यो पर्दा चाहिँ टुप्पादेखि फेदसम्म के भएको छ त? च्यातिएको छ। त्यो समयदेखि चाहिँ त्यो पर्दा चाहिँ हटिगएको छ। अघि नै मैले तपाईँलाई भनेको थिएँ, यदि तपाईँ एउटा कोठामा बसिकन अर्को कोठाको मान्छेलाई कुरा गर्नु पर्यो भने त्यो दिवारलाई, त्यो पर्खाललाई भत्काउनुपर्छ, हटाउनुपर्छ, अनि मात्रै तपाईँ फेस टु फेस देख्न सक्नुहुनेछ, बात गर्न सक्नुहुनेछ। त्यस्तै परमेश्वरले पनि त्यो पर्दालाई, जुन दिन प्रभु येशू ख्रीष्टले सबै काम सिद्धाउनु भयो नि, पर्दालाई टुप्पादेखि फेदसम्म च्यात्यो, त्यो पर्दा हट्यो नि, त्यो दिनदेखि अनि तपाईँ अनि मेरो सम्बन्ध परमेश्वरसँग पूर्ण मिलाप भएको छ। अनि त्यो जुन उद्देश्य लिएर प्रभु आउनुभएको थियो अनि हामी हेर्छौँ यहाँ प्रभुले सिद्धाउनु भएको छ अनि आफ्नो मिसनलाई पुरा गर्नुभएको छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अब के कुराको लागि पठाउँदै हुनुहुन्छ? जुन कुरा प्रभु येशू ख्रीष्टले सिद्धाउनु भयो अनि हामीलाई जीवनमा सार्नु भयो, हामीलाई मुक्ति दिनुभयो,
सित्तैमा के त छुटकारा दिनुभयो अनि त्यो सुसमाचार सुनाउने अनि त्यो कर्तव्य चाहिँ तपाईँ अनि मेरो हो। उहाँले चाहिँ त्यो काम तपाईँ अनि मलाई सुम्पिनु भएको छ। त्यहाँ चेलाहरूले भन्दै हुनुहुन्छ त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। जुन दिनदेखि प्रभु यीशु ख्रीष्टलाई तपाईँ अनि मैले मेरो जीवनको मुक्तिदाता अनि उद्धारकर्ता भनिकन स्वीकार गरेका छौँ नि, त्यो दिनदेखि हामी उहाँका चेला हौँ। अनि त्यो दिनदेखि नै प्रभु यीशु ख्रीष्टले हामीलाई पनि पठाउँदै हुनुहुन्छ त्यो सुसमाचार सुनाउनको निम्ति, त्यो जीवनको सन्देश चाहिँ अरूलाई सुनाउनको निम्ति। जो मानिसहरू पापमा रुमालिराखेका छन्, उनीहरू के त उनीहरूको आत्मा मरिराखेको छ, उनीहरू चाहिँ के त प्रभुलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनी पाएका छैनन्, त्यो व्यक्तिहरूलाई प्रभुमा ल्याइकन मृत्युबाट जीवनमा सार्ने काम तपाईँ नि मलाई प्रभुले जिम्मा दिनुभएको छ। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ भनिकन कोरिन्थीको पुस्तकमा हामी हेर्छौँ है। यदि उहाँ चाहिँ पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार चाहिँ व्यर्थ हुन्छ। तर तपाईँ अनि मैले आजको वचनबाट सिकेका छौँ उहाँ चाहिँ जीवित भइकन उठ्नु भएको छ। उहाँ चाहिँ के त मृत्युलाई जितिकन उठ्नु भएको छ। उहाँ चाहिँ बौरी उठ्नु भएको छ। उहाँले चाहिँ त्यो आश्वासन तपाईँ नि मलाई दिनुभएको छ। त्यसकारण तपाईँ नि मेरो काम चाहिँ अब बाँकी रहेका आत्माहरूलाई प्रभुको राज्यमा बचाउने, प्रभुको राज्यमा उनीहरूले जीवनमा के त बोलाउने काम हो। अनि तपाईँ नि मैले यो काम गर्दैछौँ कि छैनौँ है, किनभने हामीलाई सुसमाचार है, सुसमाचारको शक्तिको आश्वासन चाहिँ प्रभु यीशु ख्रीष्ट जुन दिन बौरिनु भयो त्यो दिनदेखि नै दिएको छ अनि पाएका छौँ। म तपाईँलाई एउटा कुरा म यहाँ सेयर गर्न चाहन्छु। गएको हप्ता मात्रै मैले मेरो बुवालाई अनि गुमाउनु पर्यो। उहाँ चाहिँ सदाको लागि संसारबाट सुति जानुभयो। मेरो प्रार्थना यही थियो कि उहाँलाई प्रभुमा म बचाउँ भनिकन, तर म सकिनँ, किनभने यो सुसमाचारलाई म पूर्ण रूपमा मेरो बुवा कहाँ पास गर्न सकिनँ। अनि उहाँ अहिले मसँग हुनुहुन्न। अब म चाहेर पनि उहाँलाई त्यो सुसमाचार सुनाउन सक्दिनँ, उहाँलाई म जीवनको सन्देश चाहेर पनि दिन सक्दिनँ। त्यसकारण तपाईँहरूलाई म यही इन्करेज गर्छु, तपाईँहरू म जस्तै धोकामा नपर्नुहोस्, म जस्तै पछि गएर पछुताउने नहुनुहोस्। समय छँदै तपाईँले आफ्नो बुवा आमालाई, आफ्नो छोराछोरीलाई, आफ्नो दिदी दाजुभाइ बहिनीहरूलाई, आफ्नो इष्टमित्रहरूलाई, आफ्नो छरछिमेकमा भएका आफ्नो साथीभाइहरूलाई, हरेक व्यक्तिलाई यो जीवनको सुसन्देश चाहिँ तपाईँले दिनुपर्छ। मैले यो कुरा सिकेको छु। प्रभुको राज्यमा जाँदा अब मैले के भन्ने भन्ने कुरा त्यो क्वेसन ममा आफैमा उठेको थियो। उहाँको आत्मा चाहिँ कहाँ गयो होला भनिकन त्यो एउटा वेदना चाहिँ मेरो हृदयमा थियो। अनि मैले यही प्रार्थना गरेँ। गुड फ्राइडेको दिनमा मेरो बुवा चाहिँ आफ्टरनुनको समयमा उहाँ बित्नुभयो। जुन दिन चाहिँ प्रभु यीशु ख्रीष्ट क्रुसमा चढ्नु भएको थियो त्यो समय चाहिँ अन्धकार हुँदै थियो। त्यो समय चाहिँ प्रभु यीशुले सबै मानिसको पापलाई आफू कहाँ ल्याउँदै हुनुहुन्थ्यो। त्यहाँ हेर्छ भने दुईजना व्यक्ति उहाँको वरिपरि टाँगिएका थिए, दायाँ र बायाँतिर। अनि एकजनाले चाहिँ उहाँलाई यदि तिमी ख्रीष्ट हौ भने तिमी ओर्ला नै हामीलाई पनि बचाऊ भनिकन। तर अर्को व्यक्तिले भन्दै थियो हामी त हामीले गरेको अनि के त गल्तीको दण्ड सजाय भोगिराखेका छौँ, तर यी व्यक्ति त निर्दोष हुनुहुन्छ। त्यो व्यक्तिले भन्दै हुनुहुन्थ्यो तपाईँ आफ्नो राज्यमा जानु हुँदाखेरि मलाई पनि याद गर्नुहोस्। अनि प्रभुले भनेको त्यही कुरा मलाई रिकल भइराखेको थियो जब म मेरो बुवाको लागि घोडा टेकेर प्रार्थना गर्दै थिएँ नि, त्यही कुरा रिकल भइराखेको थियो। आज नै तिमी चाहिँ मसँग स्वर्गलोकमा हुनेछौ भनिकन। अनि म यो प्रार्थना गरिराखेको छु, प्रभु मेरो बुवाको आत्मा कहाँ गयो, हुनसक्छ भने तपाईँको स्वर्गलोकमा तपाईँले लानुहोस् भनिकन। अनि म यही इन्करेज गर्न चाहन्छु तपाईँहरू धोकामा नपर्नुहोस्। तपाईँहरू पछुताएर केही पनि हुनेवाला छैन। लाइक मेरो बाबु हुनुहुन्न, म उहाँलाई चाहेर पनि बचाउन सक्दिनँ प्रभुको राज्यमा। त्यसकारण समय छँदै तपाईँ उहाँसँग, तपाईँ आफ्नो मानिसहरूसँग हुँदैखेरि तपाईँहरूले त्यो प्रभुले अनि दिनुभएको सुसमाचार चाहिँ सुनाउनुहोस्, जुन कुराले चाहिँ जीवनमा सार्दछ, स्वर्गीय राज्यमा पुर्याउँदछ। तपाईँले स्वर्गीय राज्यमा त्यो अनन्तको राज्यमा जाँदाखेरि आफ्नो परिवारलाई आफ्नो साथमा उभिकन परमेश्वरको आराधना त्यहाँनिर एकसाथ एउटै स्वरमा गाउनुहुन्छ। अनि यदि त्यो देख्न चाहनुहुन्छ भनेदेखिलाई म जस्तो धोकामा नपर्नुहोस्,
तपाईँले यो सुसमाचार सुनाउनुपर्छ, भन्नुपर्छ। यो जीवनको सन्देश तपाईँले भन्नुपर्छ। आफ्नो परिवारको मेम्बर्सहरूलाई, आफ्नो साथीभाइहरूलाई, आफ्नो इष्टमित्रहरूलाई बचाउनुपर्छ प्रभुको राज्यमा। किनभने परमेश्वरले हामीलाई यो के त अधिकार दिएर जानुभएको छ। यहाँ त्यहाँनिर 11 जना चेलाहरू जस्तै नहुनुहोस्, जसरी उनीहरू चाहिँ प्रभुसँगै त्यत्रो समय बसे तर पनि उनीहरूले के त अझै पनि विश्वास गरेका थिएनन् उहाँ चाहिँ जीवित भएर उठ्नु भएको छ भने। प्रभुले बारम्बार उनीहरूले भन्दै थिए, म चाहिँ मृत्युलाई जितिकन जीवित भई उठ्नेछु अनि म मेरो पिता कहाँ जानेछु स्वर्गीय राज्यमा, अनि म तिमीहरू कहाँ सल्लाहकार पठाउनेछु जसले चाहिँ मैले भनेको कुरा फेरि तिमीहरूलाई याद दिलाउनेछ। त्यहाँ हेर्छ भने चेलाहरू के त ती 11 जना चेलाहरू चाहिँ पीडामा थिए। हो, प्रभुसँग हिँडेको कारण है उहाँले गुमाउनु पर्दा त्यो पीडामा थिए अनि उनीहरू चाहिँ वेदनामा प्रार्थना गरिराखेका थिए। त्यतिखेर त्यहाँ गएर त्यहाँ मरियम मग्दलिनीले भन्दाखेरि त्यहाँनिर उनीहरूले चिन्न पत्ताको कुराहरू छ। पछिबाट उहाँ 11 चेलाहरूका तिनीहरू भोजमा बसेको बेला देखा पर्नुभयो भन्नुभएको छ। किनभने उनीहरूले चाहिँ विश्वासै गरेका थिएनन् अनि तिनीहरूको अविश्वास र हृदयका कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो। किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। सारा सृष्टिलाई बन्धनबाट छुटकारा दिने अधिकार प्रभु येशू ख्रीष्टले, हाम्रो परमेश्वरले तपाईँ अनि मलाई जिम्मा दिनुभएको छ, अधिकार दिनुभएको छ। तर आज हामी कहाँ अल्झिराखेका छौँ, कुन कुरामा हामी हराइराखेका छौँ, हामी कहाँ छौँ? आज प्रभुले दिनुभएको यो आज्ञालाई हामी बोकेका छौँ, हामीले त्यो आज्ञालाई पालन गरेका छौँ, प्रभुले भन्नुभएको कुरालाई मानेका छौँ कि छैनौँ? त्यो तपाईँ अनि मैले आफ्नो हृदयमा गर्नुपर्ने प्रश्न हो। यदि तपाईँ र म यो कुरामा चुकेका छौँ भने आजको वचनले यहाँ हामीलाई सम्झाउँदैछ। मैले अघि नै भने मेरो बुवाको बारेमा म त्यहाँनिर चुकेँ अनि मैले यो प्रभुसँग यो प्रणय गरिकन प्रार्थना गरेको छु। अब चाहिँ म मेरो बाँकी परिवारलाई प्रभु म तपाईँको यो जीवनको सन्देश सुनाउने छु, उनीहरूलाई म तपाईँको राज्यमा बचाउने छु भनिकन म घुँडा टेकेर प्रार्थना गर्दैछु अहिले। त्यसकारण प्रिय हो, म तपाईँले भन्दछु, बगेको खोला फर्किँदैन, गएको समय फर्किँदैन। त्यसकारण तपाईँले समय छँदै प्रभुको प्रेम, जीवनको सन्देश हरेक सृष्टिलाई सुनाउनुहोस्, किनभने प्रभुले त्यो अधिकार तपाईँले मलाई दिनुभएको छ। आमेन। आउनुहोस् हामी टेकअवेमा जानेछौँ। यहाँनिर यसरी लेखेको छ, ख्रीष्टको पुनरुत्थान भनेको हामीले विश्वास गर्नुपर्ने सत्य मात्र होइन, तर हामीले घोषणा गर्नुपर्ने सन्देश पनि हो। आमेन। फेरि पनि म पाठ गर्नेछु। आउनुहोस् सबैले एकैसाथ पाठ गरौँ। ख्रीष्टको पुनरुत्थान भनेको हामीले विश्वास गर्नुपर्ने सत्य मात्र होइन, तर हामीले घोषणा गर्नुपर्ने सन्देश पनि हो। आमेन। किनभने यो सन्देशले चाहिँ परमेश्वरको इमेजमा, आफ्नो स्वरूपमा बनेको व्यक्तिलाई आफ्नो के त पर्मानेन्ट घरमा फर्काउँदछ, फेरि पनि आफ्नो अनन्तताको घरमा फर्काएर लाँदछ। त्यसकारण परमेश्वरले आफ्नो स्वरूपमा भएको एकजना आत्मा पनि गुमाउन चाहनुहुन्न। त्यसैले उहाँको पुनरुत्थान भनेको हामीले विश्वास गर्नुपर्ने सत्य मात्र होइन, तर हामीले घोषणा गर्नुपर्ने सन्देश हो। जब तपाईँले यो जीवन छँदै प्रभुको राज्यमा आत्माहरूलाई ल्याउनुहुन्छ नि, उहाँको राज्यमा जाँदाखेरि तपाईँले परमेश्वरले त्यो रिवार्डहरू दिनुहुन्छ। उहाँले साँची राख्नु भएको छ। तपाईँको त्यो प्रभुले राख्नुभएको मुकुटमा कतिवटा हारहरू लगाउन चाहनुहुन्छ। यो कुरा आजको वचनले हामीलाई यहाँ सम्झाउँदैछ। वान मोर टाइम, यदि भुल्दैछौँ भने, बिर्सेर है पहिलाको जस्तै जीवन जिउँदैछौँ भने यो कुरालाई हामीलाई फेरि रिमाइन्ड गर्दैछ। प्रिय मण्डलीहरू, म तपाईँलाई इन्करेज गर्न चाहन्छु। प्रभुको वचनले भनेअनुसार सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर्ने काम तपाईँ अनि मेरो हो। आमेन। आउनुहोस्, वचनको भागमा तपाईँहरू सबैजना धैर्य साथ मसँग रहिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै प्रार्थना गरौँ आजको वचनको लागि। प्रभु धन्यवाद छ, तपाईँ साँच्चीकै मृतकहरूबाट जीवित भइकन उठ्नुहुने पहिलो फल हुनुहुन्छ। तपाईँले पापलाई जित्नुभयो, अन्धकारको शक्तिलाई निशस्त्र तुल्याउनु भयो। तपाईँले हरेक
आफ्नो जातिहरूलाई जीवनमा सार्नु भएको छ। यो जीवनको सन्देश घोषणा गर्नुपर्ने अधिकार अनि त्यो आज्ञा आज हाम्रो जीवनमा हाम्रो माझमा हामीलाई दिनुभएको छ। प्रभु, यो कुरा तपाईँले आजको वचनबाट रिमाइन्ड गराउँदै हुनुहुन्छ। आजदेखि हामी यही कमिटमेन्ट गर्दछौँ, हामी गइकन सारा सृष्टिलाई प्रभु हामी यो सन्देश घोषणा गर्नेछौँ। हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा। आजको वचन अनुसारको जीवन अनि वचनलाई पालन गर्दै अनि जिउने त्यो जीवन हामीलाई दिनुहोस्। प्रभु, धन्यवाद छ तपाईँलाई। हामी हरेकको जीवनमा आजको वचनद्वारा एउटा कुरा फेरि रिमाइन्ड गराउनु भएको छ, नयाँ आशिष दिनुभएको छ। धन्यवाद छ प्रभु तपाईँलाई। सबै कुरा तपाईँमा राख्दै प्रार्थनामा आशिष माग्दछौँ नासरत येशू प्रभुको जुन पवित्र नाम। आमेन। हुन्छ, फेरि पनि हामी अर्को हप्ता भेट्नेछौँ तपाईँहरू सबैजना अनि हाम्रो सङ्गतिमा। अनि यही समय अनि आइदिनु होला। अनि तबसम्मको लागि जय मसीह अनि बाबाई भन्न चाहन्छौँ हामी एप्रिनेसन परिवार।